नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन जारी छ। नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी, सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहिताको कार्यक्रम मिसन न्यूजमा आज हामी वित्तीय क्षेत्रको सङ्कटको चिरफार गर्दैछौँ। अहिले अर्थतन्त्रमा ठूलो सङ्कटका सङ्केतहरू देखिरहेका छन्। समयमै सचेत नभए देशले ठूलो सङ्कटको सामना गर्नुपर्ने खतरा छ। तर जनताको आँखामा छारो हालेर सङ्कटलाई लुकाउन खोज्ने गतिविधिहरू हुन थालेका छन्। यसले स्थिति भयावह बनाउन सक्छ। देशमा वित्तीय संस्था धराशयी हुने खतरा बढेको छ। वित्तीय संस्थाले गरेका गलत गतिविधिहरूबाट जे अवस्था निर्माण भएको छ, त्यसमा खेलेर धमिलो पानीमा माछा मार्न खोजिँदैछ। वित्तीय संस्था धराशयी हुनु देश दुर्घटनाको सङ्घारमा पुग्नु हो। पक्कै पनि वित्तीय संस्था धराशयी हुन दिनु हुँदैन। यसलाई जोगाउनुपर्छ। तर वित्तीय संस्थाहरूले नीति बदल्नुपर्छ। राज्यका जिम्मेवार निकायहरू यसतर्फ सचेत भएर तत्काल वित्तीय संस्थामा सुधारका कार्यक्रम ल्याउन लगाएर देशको समग्र अर्थतन्त्र जोगाउने चुनौती सामना गर्ने केही समय अझै अवसर छ। नत्र वित्तीय क्षेत्रमा आएको सङ्कटले सङ्केत गरिसकेको छ। अर्थतन्त्र धराशयी भए देशमा डरलाग्दो घटना हुन सक्छ, जसलाई थेग्न सरकारले सक्ने छैन। देशको अर्थतन्त्र सङ्कटतर्फ बढिरहँदा हप्तौँसम्म प्रधानमन्त्री प्रचण्ड आफैले अर्थ मन्त्रालय सम्हाल्नुभयो। उहाँले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने आश्वासन त दिनुभयो, तर वित्तीय क्षेत्रको सङ्कट टरेको छैन। यसअघि नयाँ अर्थमन्त्रीका रूपमा विष्णु पौडेलले कार्यभार सम्हाल्दा अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ उन्मुख हुन्छ भन्नेमा आशा देखिएको थियो। नेपाल राष्ट्र बैंक लगायत महत्त्वपूर्ण आर्थिक निकायसँग समन्वय गर्न सक्ने उहाँको विगतको खुबीले उत्साह पनि छाएको थियो। शेयर बजारमा सकारात्मक सङ्केतहरू देखिएका थिए। तर 2 महिनामै सत्ता सङ्घर्षले नेकपा एमाले सत्ताबाट हट्यो। अर्थमन्त्रीबाट विष्णु पौडेलको पनि राजीनामा आयो। देश फेरि राजनैतिक अस्थिरतातर्फ धकेलिएको छ। अर्थतन्त्र अब कता जान्छ भन्नेमा अन्योलता छ। निजी क्षेत्रका ठूला तथा साना व्यवसायी आत्तिने अवस्था बनिसकेको छ। लगानी सुरक्षामै जोखिम छ भने नयाँ लगानीकर्ता सायदै देखिएका छन्। बैंकलाई ब्याज तिरिरहेछ। बैंकको ब्याज तिर्दै उसको लाइफ अब त्यसमै बर्बाद हुन्छ। अब अरू तरिकाले हेर्ने हो भने अब ब्याज नै यति चर्को भइसकेको छ। अहिले जुन उसले लोन लिएको थियो त्यो आज ब्याज तिर्दा त्यही लोनकै पैसा ब्याज मार्फत गइरहेछ आज। अर्को कुरा 16% ब्याज कमाउनको लागि 16% ब्याज तिर्नको लागि कमाउनु पर्यो। त्यति कमाई कुनै पनि सामान्य छैन। विकासका पूर्वाधारमा लक्ष्य अनुरूप काम हुन नसक्नु, अनुत्पादक क्षेत्रमा लगानी हुनु, मन्त्री फेरिएसँगै नयाँ नीति नियम तर्जुमा हुनु, पद्धति मिचेर कर्मचारीको जथाभावी सरुवा बढुवा लगायतले देशको अस्थिर राजनीतिसँगै अर्थतन्त्र कहाली लाग्दो हुन सक्ने सङ्केतहरू देखिरहेका छन्। निवर्तमान अर्थमन्त्री पौडेलले 64 दिनको कार्यकालमा अर्थतन्त्रको सूचक नकारात्मक दिशातर्फ गइरहेको भन्दै चालु पुँजी खर्च कटौती, निजी क्षेत्रको समस्याको पहिचान, राजस्व बढाउन पहल, सम्पत्ति शुद्धिकरण विधेयक, सहकारी र लघुवित्तको समस्या जस्ता कुराहरूमा पहल गर्नुभएको थियो। तर कतिपय नीतिहरू कार्यान्वयन गर्न नपाउँदै अर्थ मन्त्रालय खाली भई प्रधानमन्त्री प्रचण्ड स्वयंले 16 मन्त्रालय सम्हाल्नु भएको छ। देशको महत्त्वपूर्ण मन्त्रालयमा नयाँ मन्त्री अझै नियुक्त नगर्नुले पनि सरकारको आर्थिक क्षेत्रप्रतिको बेवास्ता देखिन्छ। यसरी राजनैतिक अस्थिरताले सबैको मनोबल गिराउँछ भने अर्कोतिर देशको अर्थतन्त्रमा थप असर पर्छ। अर्थतन्त्रमा के छ अवस्था? देशमा उद्योग धन्दा, कल कारखानाहरू खस्कदो अवस्थामा छन्। उद्योगी व्यवसायी रोजगारमूलक उद्योगबाट लगानी झिक्दै ट्रेड बिजनेसमा हात हालिरहेका छन्। वास्तविक कृषक कमैले मात्र बैंकबाट कृषि ऋण पाइरहेका छन्। उनीहरू लघुवित्तको ऋणमा डुबिरहेका कथा व्यथाहरू धमाधम आइरहेका छन्। केही बैंकहरू सर्वसाधारणको धितो लिलामीमा केन्द्रित हुन थालेका छन्। हरेक दिन दैनिक पत्र पत्रिका धितो लिलामीका सूचनाले भरिन थालेका छन्। ऋणीहरू ब्याज तिर्न नसकेर समस्यामा रहेको सूचक हो। यो क्राइसिस, यो लेभलको क्राइसिस नेपालमा मात्रै छ। अरू देशमा पनि छ, तर यो लेभलको छैन। तपाईँ जुनसुकै निकायमा जानुहोस्, पैसा नदिकन तपाईँको काम हुनेवाला छैन। जस्तो लोनकै कुरा गर्नु छ भने लोनको लागि हेर्नुहोस्,
एडमिन फी तिर्नु पर्यो, इन्जिनियरलाई पैसा दिनु पर्यो, अडिटरलाई पैसा दिनु पर्यो, अलिअलि ब्रान्चको हाकिमलाई पनि सेवा गर्नै पर्यो। यो सेवा गर्दा गर्दै सब पैसा सकिन्छ। नेपालका वित्तीय क्षेत्रमा 75% नेपालीको खाता रहेको तथ्याङ्क छ। विशेष गरी बैंकहरूमा अधिकांश नेपालीहरूको खाता छ। त्यसबाहेक फाइनान्स, सहकारी, लघु वित्त संस्थाहरू मार्फत पनि नेपालीहरूले कारोबार गर्दै आएका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणले खरबौं रकम जम्मा गरेका छन्। त्यो भन्दा केही कम मात्र रकम ऋण लिएका छन् सर्वसाधारणदेखि लगानीकर्तासम्मले। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपकर्ताहरूलाई ब्याज दिने र ऋणीबाट ब्याज लिने गरेर सेवा र नाफा दुवै गरिरहेका छन्। अहिले ब्याज बढ्दा निक्षेपकर्तालाई फाइदा पुगिरहेको छ र ऋणीहरू नोक्सानीमा परिरहेका छन्। विगतमा ऋण लिँदाको भन्दा दोब्बर ब्याज ऋण तिर्न बाध्य छन् कतिपय ऋणीहरू। कतिपयले उद्योग व्यवसायीका लागि ऋण लिँदा समस्यामा परेका छन्। ऋण लिएर उद्योग व्यवसाय वा उपयुक्त ठाउँमा लगानी गर्नेहरू विचलित हुने अवस्था बनेको छ। कतिपयले आफ्नो धितो नै लिलामीको पीडा भोग्नु परिसकेको छ। कतिपय धितो लिलामीको सूचनाले तनावमा पारिएका छन्। बैंक तथा वित्तीय संस्था निक्षेपकर्ता र ऋणीलाई आकर्षित गर्न विभिन्न कार्यक्रम ल्याउँछन्। कानुनी रूपमा कतैबाट पनि ऋणीले ऋण नतिरे धितो लिलामीमा अवरोध नआओस् भनेर सम्बन्धित व्यक्ति र परिवारका सदस्यलाई हस्ताक्षर र औँठा छाप लगाउँछन्। वित्तीय संस्था आफू सेफ जोनमा रहेर ऋण प्रवाह गर्छन्। विशेष गरी सर्वसाधारणसँग उसको व्यवहार नै फरक हुन्छ। तर ऋण प्रवाह गरेपछि व्यवहार फरक देखिन थालिहाल्छ। ब्याज वृद्धिको श्रृङ्खला चल्न थाल्छ। हुन त सिस्टम अनुसार नै बढेको या घटेको भनिन्छ। तर सर्वसाधारणको बैंकिङ क्षेत्रको ज्ञान अभावमा कतिपय बैंकहरू खेल्न थाल्छन्। अहिले कर्जाको ब्याज दर 10 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। बैंकहरू कर्जाको ब्याज दर घटाउन आनाकानी गरिरहेका छन्। नयाँ ऋणी खोज्दै चैत्रबाट लागू हुने गरी ब्याज दर 1% घटाउने निर्णयमा पुगेका छन्। तर त्यो नयाँ ऋणीका लागि मात्रै हो, पुरानाका लागि होइन। पुरानालाई ऋणमा पारेर चर्को ब्याज असुल्ने र नयाँ ऋणी खोजेर फरक ब्याजको योजना ल्याएका छन्। पुरानालाई या त समातिर या त भने जति ब्याज तिर भन्ने सन्देश प्रवाह गरिरहेका छन्। यो वित्तीय अराजकताको नमुना हो। वित्तीय संस्थाहरूको यही प्रवृत्तिले देशमा विद्रोहको वातावरण तयार गरिरहेको छ। के गर्छन् बैंकहरू? बैंकहरूले निक्षेपकर्तालाई आकर्षित गर्न विभिन्न योजनाहरू ल्याउने गरेका छन्। त्यही निक्षेपकर्तामा प्रवाह गर्न नयाँ ऋणी खोज्न आकर्षक योजनाहरू ल्याउँछन्। सुन्दा सस्तो र सहज लाग्ने योजनामा ऋणीहरू रोभिन्छन्। अहिले फेरि नयाँ ऋणी खोज्न बैंकहरूको साझा संस्था बैंकर्स संघले 1% को बिन्दुमा ब्याज दर घटाउने घोषणा गरेका छन्। यो ब्याज दर नयाँ ऋणीका लागि चैत्र 1 बाट लागू हुने गरी हो। पुरानो ऋणीलाई ब्याज 1% कम हुने छैन। ऋण लिनेहरू विगतमा लिएको भन्दा दोब्बर ब्याज तिर्न बाध्य भइरहेका छन्। अहिले 1% घटाउने तर त्यो पुरानोलाई लागू नहुने भनिएपछि बैंकहरूको नियतमाथि प्रश्न उठ्छ। त्यसो त बैंकहरू आफ्ना कर्मचारीलाई घरसम्म खटाएर भए पनि खाता खोल्न लगाउँछन्। यतिसम्म कि कर्मचारीहरूलाई अनिवार्य यति मान्छेको खाता खोल्न लगाउनसम्म भनेर बाध्य पारे। ऋण पत्र जारी गरी किन्न बाध्य गराइयो। ऋण लिनेहरूलाई समेत ऋण पत्र खरिद गर्न अघोषित रूपमा कोटा तोक्ने कार्य भए। यो हदको आक्रामक मार्केटिङ गरेका कतिपय बैंकहरूले अहिले निक्षेपकर्ता र ऋणी दुवैलाई चुस्ने गतिविधि गर्न थालेका छन्। आफू जसरी हुन्छ यथेष्ट मुनाफामा जाने र सेवाग्राहीलाई निचोड्नेसम्म भइरहेको छ। जब हामीले कोभिड पछाडिको सन्दर्भ थियो त्यो बेलामा वित्तीय संस्थाहरूलाई राहत दिने खालको प्याकेजहरू ल्याउने क्रममा भारतले प्याकेज ल्याउन सक्यो। हामी 3 देखि 5% को जीडीपी को प्याकेज ल्याउने गरी जब सरकार चुक्यो त्यसको असर वित्तीय संस्थामा अहिले देखिया छ। किनभने सावा जसले चाहिँ लिएर गयो, ऋण लिएर गयो, उसले ब्याज तिर्न सक्दैन। ब्याज तिर्न नसक्ने भइसकेपछि ब्याङ्कहरू आफै धराशयी छन् र राष्ट्रकै हिसाबले हेर्ने हो भने वैदेशिक लगानी आउँदैन, पुँजीगत खर्च गर्न सकिँदैन, उत्पादनसँग जोडिएर काम गर्न सक्ने क्षमता अभिवृद्धि गर्न सकिएन र यसरी हेर्दाखेरि राष्ट्रले जुन रूपमा मार्गनिर्देश गर्ने गरी 1-2 वर्षदेखि चाहिँ जुन चलायमान बनाउनु पर्ने अर्थतन्त्रलाई चलाउन नसकेको कारणले गर्दा अहिले वित्तीय संस्थाहरू अप्ठ्यारोमा छन्। त्यो मात्रै होइन, साना ऋणीहरू अप्ठ्यारोमा छन्, मझौला उद्योगहरू अप्ठ्यारोमा छन् र ऋण लिएर गएको ऋण तिर्न नसक्ने परिस्थितिमा मझौला उद्योगहरू पर्नु भनेको मतलब राजस्व उठ्दैन,
राजस्वले उठेको राजस्वले चालु खर्चलाई हामीले धान्न सकिँदैन भने मुलुकको अर्थतन्त्र धराशयी दृष्टिकोणमै अगाडि बढिरहेछ र यसमा मुख्य कारक तत्त्व के हो भने हाम्रो राजनीति अस्थिरता। 2 महिना अगाडि एउटा गठबन्धनको सरकार बनायौँ, 2 महिना पछाडि फेरि अहिले राष्ट्रपति चुनावमा अर्को ट्रायल गर्न मन लाग्यो। यसरी हेर्दाखेरि मुलुकको अर्थतन्त्र यस्तै राजनीतिक खिचातानीबाट जाने हो भने न प्रदेशमा पुँजीगत खर्च हुन सकेका छ, न स्थानीय तहको सरकारहरूले पुँजीगत खर्च गर्न सकेका छन्, न सङ्घीय मन्त्रालयमा अहिले 16वटा मन्त्रालयमा मन्त्रीविहीन स्थिति छ। भनेपछि हामी सायद मुलुक अर्थतन्त्रको हिसाबले गम्भीर मोडमा जाँदैछौँ। बैंकहरूले इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, एटीएम कार्ड, चेक लगायतको मनोमानी रकम लिने समेत गरेका थिए। यी मध्ये कतिपय सेवा अनिवार्य गरिएको थियो, तर व्यक्तिले लिन नचाहेको सेवा बाध्य पार्न नपाइने नियम बनाएपछि अवस्था बदलियो। तर अझै पनि कतिपय बैंकहरूले सेवा लिन बाध्य पार्न खोजेका छन्। नचलाएको एटीएमको र समयावधि सकिसकेको सेवाको रिन्यू नगरे पनि पैसा लिने सम्मको गतिविधिहरू भइरहेका थिए। बैंकिङ क्षेत्र सम्बन्धी अज्ञानतामाथि खेल्न खोजियो, उपभोक्ता निकै मारमा परे। ऋण तिर्न ढिलो गर्ने ऋणीहरूलाई सामाजिक बेइज्जती गर्ने, तनाव दिने जस्ता कार्यहरू बैंकहरूबाट भए। ऋण लिएपछि तिर्नुपर्छ भन्ने विषय उठाएर घरमै गार्ड बसाउने सम्मको गतिविधिहरू हुँदै आएका छन्। छर छिमेकलाई फलानोले बैंकको ऋण तिरेको छैन भनी हल्ला मचाउने सम्म गरिएका छन्। ऋण दिँदा कागज पत्रमा बैंक परिपक्व भएर बस्ने गरेको छ। हिजो उहाँहरूले लिएर जाँदाखेरिको ठिक ठाउँमा IRR भन्छ कि इन्टरनल रिटर्न रेभेन्यू हुने गरी हामीले लगानी चाहिँ गऱ्यौँ गरेनौँ, त्यो त ब्याङ्क पनि त आफै जिम्मेवार छ नि। जस्तो श्रीलङ्का आज किन टाटपल्टियो भने उनले वैदेशिक लगानीको पैसा विभिन्न ब्याङ्कहरूबाट यति धेरै पैसामा ब्याङ्क लियो 3 देखि 5% ब्याजमा भौतिक पूर्वाधार बनाउनलाई, त्यो तिर्न सक्ने स्थिति नै थिएन। त्यसले गर्दाखेरि के भने ब्याजको र सामा तिर्न नसक्ने गरी कुनै पनि प्रोजेक्ट फिजिबल प्रोजेक्ट हो कि होइन भन्ने कुरो त ब्याङ्कले पनि त हेरेर दिनु पर्यो नि। ब्याङ्कको पनि त साझेदारी छ होला नि ऋण प्रवाह गर्ने बेलामा। त्यो चाहिँ मेरो विचारमा समग्र विषयवस्तुलाई मूल्याङ्कन नगरिकन ऋण लिन आतुर ऋणीले प्रिमियम रेट, बेस रेट जस्ता विषयहरूबारे पर्याप्त कुरा नबुझी लिने र पछि वात्तै ब्याजदर बढ्दा ऋण तिर्न नसक्ने अवस्था बन्ने गरेको छ। नेपालमा फाइनेन्सियल इलिट्रेसी एकदम बढी छ, त्यसकै नजायज फाइदा ब्याङ्कले उठाउने गरिरहेछन्। यदि कुनै पनि सर्भिस हामीले त्यसको युज गरेको छैनौँ भने त्यसको पैसा लाग्दैन भनेर यति हुँदा हुँदै पनि एकजना क्लाइन्टको 550 को दरले 2 चोटि पैसा काट्यो। अर्थतन्त्रमा भयावह अवस्था देखिरहेका छन्। लगानीकर्ताहरू आत्तिने अवस्थाको विकास भएको छ। पुँजी पलायन डरलाग्दो अवस्थामा छ। सरकार विदेशी लगानीकर्ताको कुरा त गर्छ, तर स्वदेशी लगानीकर्ताको लगानी नै सुरक्षित छैन। विकास निर्माणका काम ठप्प जस्तै छन्। बैंक तथा वित्तीय क्षेत्र निक्षेपकर्तालाई समेत विश्वास लिएर ऋणीहरूलाई कसरी राहत दिन सकिन्छ भन्नेमा भन्दा आतंकित बनाउन लागि परेका छन्। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनिएकोमा अब सहकारीले निक्षेपकर्ताको पुँजी जोखिममा पार्न थालेका छन्। ऋणीलाई कसेकाले लघुवित्तको आतंकका कथाहरू सार्वजनिक हुन थालेका छन्। वित्तीय संस्थाले देशलाई आर्थिक रूपमा समृद्ध बनाउनु पर्नेमा आतंक सृजना गर्न थालेका छन्। ऋणीहरूमाथि पीडामाथि पीडा थपिएको छ। कालो सूचीमा पर्नेहरूको संख्या हत्तै बढेको छ। देशमा यति बेला उद्योग व्यवसाय चौपट छ। लगानीहरू धमाधम डुब्ने अवस्थामा छन्। त्यसमाथि लगानीकर्ताहरूलाई बैंकहरूले सावा र ब्याज तिर्न दबाव बढाइरहेका छन्। उद्योग व्यवसाय बन्द हुँदै जाँदा रोजगारी गुम्दै गएका छन्। बैंकहरूको ऋणको ब्याज विगतमा लिँदाको ब्याजको तुलनामा दोब्बर नजिक पुगिसकेको छ। ब्याज तिर्न नसकेका उद्योगी व्यवसायीहरू नयाँ लगानीमा बढ्न सकेका छैनन्। भएको लगानी पनि डुब्न थालेपछि ब्याज तिर्न नसक्ने भएका छन्। यसले वित्तीय क्षेत्रमा सिधै असर परेको देखिन्छ। वित्तीय संस्थाहरूको लगानी नीतिका कारण ऋणीहरू मारमाथि मारमा पर्दै गए। देशमा सरकारको नीति पनि ऋणीहरूलाई मार पार्नेतर्फ केन्द्रित भयो। ब्याज उकालो लागिरहँदा नियन्त्रण गर्ने भन्दा वृद्धिलाई बाटो खोलिदिने सरकारी नीति देखियो। नेपाल राष्ट्र बैंकले पनि जति सक्दो बैंकहरूमा रकम तानियोस् भन्ने हेतुले ऋण वृद्धिलाई प्रोत्साहित गरिरह्यो। यसको उल्टो असर अर्थतन्त्रमा देखिएको छ। उद्योग धन्दा चौपट भई रोजगारीका अवसर गुम्ने, उत्पादनबाट हुने कर घट्ने जस्ता परिस्थितिहरू विकास भए। कोरोना भाइरसले सबैभन्दा ठूलो धक्का उद्योग व्यवसायलाई दियो। कोभिडका कारण शिथिल बनेका उद्योग व्यवसाय तङ्ग्रिन खोज्दै थिए। वित्तीय संस्थाको ऋण महँगिएपछि मारमा परे ऋणी।
त्यसको प्रभाव उद्योग व्यवसायमा पर्यो। व्यवसायीहरूका लागि विगतमा ऋण उद्योग व्यवसाय फस्टाउने पुँजी बन्थ्यो, अहिले त्यो गलपासोमा परिणत भएको छ। कोभिड कालमा सरकारले राहत दिने भन्दै कालो सूचीमा राख्नुपर्ने अवधि थप्दै गयो। त्यसबेला निश्चित समयसम्म लगानी भएका कर्जाले तोकेको भाका नागे पनि कर्जा लिँदा धितो राखेको सम्पत्ति 6 महिनासम्म लिलाम गर्न नपाइने गरी राष्ट्र बैंकले ऋणीलाई सहुलियत दियो। अहिले सो अवधि समाप्त भएपछि कालो सूचीमा पर्नेको संख्या वात्तै बढेको छ। त्यसमाथि पनि बैंक तथा वित्तीय संस्थाले ऋणको ब्याज कस्ता उद्योगी व्यवसायी उठ्नै नसक्ने गरी धक्का खान पुगेका छन्। यो आर्थिक वर्षको माघ मसान्तसम्म कर्जा सूचना केन्द्रले दिएको तथ्याङ्कमा ऋण तिर्न नसकेर कालो सूचीमा पर्नेहरूको संख्या 3 गुणाले बढेको छ। यो आर्थिक वर्षको माघसम्म 13,000 भन्दा बढी कालो सूचीमा परिसकेका छन्। गत वर्षको सोही अवधिमा यो भन्दा 3 गुणा कम कालो सूचीमा परेका थिए। यसबाट पनि अर्थतन्त्र कोभिडको कालभन्दा पनि डरलाग्दो अवस्थामा पुगिसकेको तस्बिर देखिन्छ। कालो सूचीमा पर्नेहरूको संख्या वात्तै बढेको छ। कानुन त ऋण लिएर व्यक्ति बेपत्ता भएमा वा 90 दिनसम्म सम्पर्कमा नआएमा कर्जाको सावा वा सावाको कुनै किस्ता वा ब्याज भुक्तानीको मिति 1 वर्ष नाघेमा ऋण टाँट पल्टेमा कालो सूचीमा राखिन्छ। यसबाहेक खातामा पर्याप्त रकम नभई चेक जारी गर्ने, वित्तीय क्षेत्रमा नक्कली कार्य गरेमा पनि कालो सूचीमा राखिन्छ। आर्थिक वर्ष 2076-77 मा 3200 कालो सूचीमा परेका थिए भने 2077-78 मा 4641 कालो सूचीमा परे। यो संख्या गत आर्थिक वर्ष वात्तै बढेर 16216 पुग्यो। यो आर्थिक वर्षको माघमै अघिल्लो आर्थिक वर्षलाई उछिन्ने गरी कालो सूचीमा पर्नेको संख्या उकालो लागेको छ। यसले पनि भयावह दृश्य देखाउँछ अर्थतन्त्रको। अहिले निष्क्रिय कर्जा बढ्दै जाँदा बैंकहरूको नाफा पनि घट्दै गएको छ। खराब कर्जा बढेका छन्। चर्को ब्याज ठेक्न नसकेर उद्योगी व्यवसायीले ऋणको सावा त के ब्याज नै तिर्न नसक्ने भएपछि झन समस्या बल्झिएको छ। अर्थतन्त्रमा सुस्तता आउँदा बैंकहरूले ब्याज दर चर्को बढाए। यसको सीधा असर घर जग्गा कारोबार र शेयर बजारमा देखियो। दुवै क्षेत्र खस्किए। ब्याज दर बढी भएपछि व्यवसायीहरूले पैसा तिर्न सकेका छैनन्। व्यापार बिग्रिएपछि अहिले चेक बाउन्सको मुद्दा बढ्दै गएको छ। वित्तीय अपराधका घटना बढ्न थालेका छन्। पुँजी पलायन हुन थालेका छन्। देशमा पैसा कता गयो भनी प्रश्नहरू उठिरहेका छन्। यसको उत्तर कतैबाट पनि तथ्य सहित प्राप्त हुन सकेको छैन। ठूला ऋणी सेफ जोनमा। ठूला ऋणीहरू सेफ जोनमा छन्। अधिकांश बैंकहरूमा ठूला उद्योगपति र ठूला व्यवसायीहरूको लगानी छ। उनीहरू एक अर्काको बैंकबाट निकै कम ब्याजमा ऋण लिने गर्दछन्। देशमा 70% ऋण ठूलो उद्योग व्यवसायमा प्रवाह भएको छ। उनीहरूले धितो पनि ऋण लिएको तुलनामा निकै कम मूल्यको राख्ने गरेका छन्। दुर्गा पर्साईको बीएनसी मेडिकल कलेजले लिएको अरबौंको ऋण नै उदाहरण हो। ऋण लिएको तुलनामा निकै कम मूल्यको जग्गा धितो बापत राखेका छन्। ठूला उद्योगी व्यवसायीले लिएको ऋण डिफल्ट हुन सक्छ, जबकि सर्वसाधारणले लिएको ऋण डिफल्ट हुने सम्भावना निकै कम हुन्छ। उपभोक्ताहरूलाई चरम ब्याङ्कले होइन, उपभोक्ताहरूलाई चाहिँ ब्याङ्कबाट ऋण प्रवाह गरेको उपभोक्ताहरू ठिक हुनु भने राज्यले उनीहरूलाई ब्याङ्क माध्यमबाट राहत दिने प्याकेज ल्याउनुपर्छ कि। ब्याङ्क भनेको के हो? राज्यबाट सञ्चालित हो नि। राज्यमा बस्ने मान्छेहरू अनुदार, राज्यमा बस्ने मान्छे चुनाव केन्द्रित, राज्यमा बस्ने मान्छेहरू जब आफूलाई नै मुनाफाखोरीसँग चाहिँ साझेदारी गरेको कुरो जब आभास मिल्छ, त्यही भएर सही राज्य सञ्चालन गर्नमा जसले ऋण लिएर उद्यमशीलतासँग जोडिएर काम गर्न चाह्यो, चाहे त्यो गाई फारम होस्, चाहे बाख्रा फारम होस्, चाहे कुखुरा फारम होस्, ती किसानहरूलाई त राहत दिने प्याकेज सरकारले, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार माध्यम ब्याङ्कहरूलाई परिचालित गरेर ठिक र बेठी छुट्याएर गर्न सक्नु पर्यो नि। एउटै डालोमा राखेर कुरा गरियो भने मुलुक अझ अर्थतन्त्रको दुष्चक्रमा पर्छ। ऋण भनेको जनताको जीवनस्तर उकास्नका लागि हो, तर यो जीवनस्तर बिगार्ने कारक बन्न थालेको छ। ऋण लिएर सर्वसाधारणले नयाँ काम थाल्ने जमर्को गर्दछन्। कुनै उद्योग व्यवसाय सञ्चालन, घर जग्गा जोड्ने, शिक्षामा खर्च गर्ने जस्ता मुख्य लगानीका क्षेत्र हुन्। तर ऋणको चर्को ब्याजले मारमा परेपछि ऋण लिनेहरू पछुतो मान्ने अवस्थामा पुगेका छन्। लगानीकर्ताहरू हतोत्साहित भएका छन्। ऋणले जीवनस्तर सुधार्ने काम गर्न खोज्नेहरू अहिले यही ऋणको चर्को ब्याजको तनावले धेरैलाई रोगी बनाइदिएको छ। यी र यस्तै गतिविधिले वित्तीय क्षेत्र आतंकको अस्त्रमा रूपान्तरित गरिँदैछ।
वित्तीय संस्थाहरू देशका लागि अति आवश्यक हुन्, तर तिनमा सुधारको खाँचो छ। वित्तीय संस्था दुःख दिने क्षेत्रका रूपमा रूपान्तरित गरिनु हुँदैन। यो त जनताको जीवनस्तर सुधार्ने र सुख सुविधा र सेवा दिने निकायका रूपमा रहनुपर्छ। वित्तीय क्षेत्रले अराजकता बढाउन थालेमा देशमा अराजकता बढ्छ। यसले धमिलो पानीमा माछा मार्नेहरू हावी हुन थाल्छन्। सरकारका जिम्मेवार निकायदेखि बैंकिङ एसोसिएसन लगायत विभिन्न वित्तीय संस्था सम्बद्ध निकायहरू बेलैमा गम्भीर हुन ढिलो गरिनुहुन्न। देशमा व्यथित र विसङ्गति विरुद्ध मिसन न्युजमा फेरि नयाँ खास खुलासा लिएर आउने नै छौँ। तबसम्म यहाँहरूबाट मिसन न्युज टिम बिदा हुन चाहन्छ। धन्यवाद।